यहाँहरू सबैलाई जय मसीह। आजको वचनको सेवाकाईमा म तपाईलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको वचनको शीर्षक छ, के तपाईको जीवनमा आश्चर्यको काम भएको चाहनुहुन्छ भनेर लेखिएको छ। यसको विषयमा हामी केही कुरा आज हेर्नेछौँ। कृपया ध्यान दिएर सुन्नुहोला र तपाईलाई यस वचनबाट परमेश्वरले आशिष दिनुभएको होस्। यदि तपाईको जीवनमा आश्चर्यको काम भएको चाहनुहुन्छ भने आश्चर्यको काम गर्नुहुने महान अनि जीवित र साक्षात परमेश्वरलाई विश्वास गर्नुपर्छ। प्रभु येशूले आफ्नो सेवाकाईको क्षेत्रमा धेरै आश्चर्यको कामहरू गर्नुभएको कुरा हामीले बाइबलमा देख्दछौँ। अनि आज पनि जब तपाईले प्रभु येशूलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ भने तपाईको जीवनमा पनि परमेश्वरले आश्चर्यको काम गर्नुहुन्छ र गरी पनि रहनु भएको छ। जतिजनाले उहाँको जीवनमा देख्छन्, बाइबल पढेर कस्तो अचम्म र उतिको काम भएको हामी बाइबलमा देख्दछौँ। त्यति मात्र होइन, जो जतिले येशू प्रभुलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्नुभएको छ, उहाँहरूको जीवनमा पनि अझै पनि आश्चर्य काम भएको हामी देख्दछौँ। येशूले धेरै आश्चर्य काम गर्नुभएको कुरा बाइबलमा मात्र होइन, तपाईँ र मेरो जीवनमा पनि हामी देख्न सक्छौँ। परमेश्वरबाट हाम्रो जीवनमा आश्चर्य काम भएको चाहन्छौँ भनेदेखि हामीले प्रभु येशूको मित्र हुनुपर्दछ, अथवा सारा जगतको सृष्टिकर्ता परमेश्वर जसले स्वर्ग र पृथ्वी बनाउनु भयो, उहाँ परमेश्वरलाई हामीले भित्रबाट विश्वास गर्नुपर्दछ। अनि यो विश्वास गरिसकेपछि मात्रै हामीले हाम्रो जीवनमा परमेश्वरद्वारा आश्चर्य काम भएको हामी देख्दछौँ। अनि म पुरानो नियमबाट एउटा यस्तो व्यक्तिको बारेमा बताउन चाहन्छु र तपाईले यो बाइबलमा देख्नुहुन्छ र कथा पनि तपाईलाई थाहा छ। यो घटना, यो अब्राहम भन्ने व्यक्तिलाई परमेश्वरले जब बोलाउनु भयो र अब्राहम चाहिँ अनि उसको जीवनमा जब परमेश्वरको बोलावट पायो, त्यसपछि सबै कुरा त्यागेर परमेश्वरले भन्नुभएको बाटोमा लागेको कुरा हामी देख्दछौँ। जब लाग्दछ तब अब्राहमको जीवनमा परमेश्वरले महान आश्चर्यको कामहरू गरेको हामी देख्दछौँ। र त्यहाँ परमेश्वरको बारेमा जब अब्राहमले बुझेर अब्राहम परमेश्वरको पछि लाग्यो, त्यसपछि परमेश्वरको मित्र बनेको कुरा हामीले अब्राहमको जीवनमा देख्दछौँ। याकुबले के भन्दछ भन्दाखेरि, याकुब 2:23 भन्दछ, पवित्र शास्त्रको यसो भनेर वचन पुरा भएको छ, अब्राहमले परमेश्वरलाई विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो भनेर लेखेको छ। अब्राहमले चाहिँ परमेश्वरमा पहिलो कुरा चाहिँ विश्वास गरेको कुरा हामी देख्दछौँ। त्यसपछि अब्राहमले परमेश्वरलाई विश्वास गरिसकेपछि विश्वासद्वारा चाहिँ उसको धार्मिकता गनियो। त्यसपछि उनी परमेश्वरको मित्र कहलिए भनेर लेखेको छ। अब तपाईलाई थाहा छ, जब मित्रलाई कुनै आपद विपद पर्छ भनेदेखि हामी मानिसहरूको पनि मित्रले पनि सहायता गर्दछन्। अब स्वर्ग पृथ्वीका मालिक नै यदि एकजना व्यक्तिको मित्र बन्छ भनेदेखि त्योभन्दा ठुलो कुरा अरू के हुन सक्छ र? अब्राहम परमेश्वरको मित्र भयो भनेर बाइबलले हामीलाई बताउँदछ। यशायाको 41:8 के भनेको छ भने, तर त ए इजरायल मेरो दास याकुब, जसलाई मैले छानेको छु, मेरो मित्र अब्राहमको वंश बनेको छ। भन्दाखेरि परमेश्वर आफैले अब्राहमलाई चाहिँ मेरो मित्र भनेर घोषणा गर्नुभएको छ। यो घोषणा अनुसार अब्राहम परमेश्वरको मित्र भएको हुनाले परमेश्वरले उसको जीवनमा अब आश्चर्यको काम गरेको हामी देख्दछौँ। म तपाईलाई केही कुरा अब्राहमको बारेमा, अब छन् त बाइबलमा दाउद छ होइन, धेरै व्यक्तिहरू जसलाई परमेश्वरले एकदमै माया गर्नुभयो, उनीहरू मित्र बने र उनीहरूको जीवनमा धेरै धेरै ठुलो आश्चर्य काम भएको देख्दछौँ। आज पनि तपाईँले आफ्नो जीवनमा आश्चर्यको काम चाहनुहुन्छ भने तपाईँको जीवनमा कुन कुराको आश्चर्य काम चाहनुहुन्छ, त्यो कुराको निम्ति तपाईँले परमेश्वरलाई आफ्नो मित्र बनाउनु भयो भने
त्यहाँबाट आश्चर्यको काम हुँदछ। अब्राहम पहिले परमेश्वरलाई विश्वास गर्यो र धार्मिकता गन्यो अनि परमेश्वरको मित्र बन्यो। जब मित्र बन्यो त्यसपछि अब्राहमको जीवनमा आश्चर्यको काम भएको हामी पाउँदछौँ। अब सुन्नुहोस्, यहाँ के देख्छौँ भन्दाखेरि हामीले परमेश्वरले अब्राहमलाई बोलाउनु भयो र प्रतिज्ञा गर्नुभएको कुरा हामी उत्पत्ति 12 1 देखि 4 मा हामी देख्दछौँ। परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। यसै कारण परमप्रभुले भन्नुभयो, बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए भनेर बाइबलले यहाँ हामीलाई बताउँदछ। अब अब्राहम 75 वर्षको उमेरमा परमेश्वरले बोलाउनु भयो। अब अब्राहम भन्दा तपाईँ जवानी हुनुहुन्छ। आज तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ भने निस्किनुहोस्, आउनुहोस्, प्रभुमा विश्वास गर्नुहोस् अनि तपाईँको जीवनमा परमेश्वरले आश्चर्यका कामहरू गर्न तयार हुनुहुन्छ। यहाँ म तपाईँलाई यहाँ परमेश्वरले जब अब्राहमलाई बोलाउनु भयो त्यसपछि परमेश्वरले सुरक्षा दिने प्रतिज्ञा गर्नुभयो। सुन्नुहोस् है, उत्पत्ति 12 10 देखि 20 मा चाहिँ जब अब्राहमलाई परमेश्वरले बोलाउनु भयो अनि त्यो ठाउँमा चाहिँ अनिकाल पर्यो अनि अनिकालबाट परमेश्वरले सुरक्षा दिनुभयो। अनि अनिकाल मात्र होइन, त्यति बेला चाहिँ अब्राहम मिश्र देशमा गएको हुनाले मिश्रीहरूबाट अन्य जातिहरूबाट पनि परमेश्वरले अब्राहम र अब्राहमको परिवारलाई सुरक्षा दिनुभएको कुरा हामी यहाँ देख्दछौँ। तपाईँले फुर्सदको बेलामा उत्पत्ति 12 10 देखि 20 तपाईँले पढ्नुहोला। म त यहाँ पढ्ने समय छैन त्यति, तर म तपाईँलाई यहाँबाट के बताउन चाहन्छु त परमेश्वरमा विश्वास गरिसकेपछि, परमेश्वरको कुरा मानिसकेपछि अब्राहमलाई परमेश्वरले सुरक्षा दिनुभयो। अब्राहमको जीवको सुरक्षा दिनुभयो, अब्राहमको श्रीमतीको सुरक्षा दिनुभयो, अब्राहमको श्री सम्पत्तिको सुरक्षा दिनुभएको कुरा हामी बाइबलमा देख्दछौँ। र आज तपाईँ पनि जब परमेश्वरलाई विश्वास गर्नुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा आश्चर्यको काम गर्नुहुन्छ। त्यो आश्चर्य काम चाहिँ तपाईँ सबै कुराबाट सुरक्षित हुनुहुन्छ। अनिकालमा पनि तपाईँलाई प्रशस्त खानेकुरा तपाईँलाई परमेश्वरले जुटाउनुहुन्छ। दोस्रो कुरा चाहिँ समस्या दिने व्यक्तिहरूबाट परमेश्वरले सुरक्षा दिनुभयो भनेर बाइबलमा बताउँदछ। उत्पत्ति 13 1 देखि 12 मा लुत, खास चाहिँ लुत त आफ्नै भतिज हो, तर जब मानिसलाई समस्या चाहिँ कहाँबाट गर्छ भन्दाखेरि सम्पत्तिहरूले गर्दाखेरि के। अनि लुतको पनि धेरै सम्पत्ति भएको थियो, अब्राहमको पनि भएको थियो, तर अब्राहमलाई चाहिँ परमेश्वरले बनाउनु भएको हुनाले धन सम्पत्ति, तर लुत पनि आशिष पायो अब्राहमको पछि लाग्दाखेरि। तर समस्या के भयो भन्दाखेरि उसको सम्पत्ति र उसको नोकरहरूले गर्दाखेरि त्यहाँ झगडा पर्यो। झगडा परिसकेपछि अनि अब्राहमले भन्दछ, तिमी मेरो भतिज, आफ्नै मान्छे, हामीसँगै बसेर यसरी झगडा गर्न मिल्दैन। तिमी जहाँ यत्रो ठुलो क्षेत्र छ, तिमी जहाँ इच्छा लाग्छ जाऊ। त्यसपछि अब्राहमले त्यो भनिसकेपछि लोत चाहिँ एउटा राम्रो ठाउँ बेसी, लुत चाहिँ राम्रो बेसी छानेर सदम र गमोरातिर गयो भनेदेखि अब्राहम चाहिँ त्यही ठाउँमा बस्यो। र अब्राहमलाई परमेश्वरले आएर के भन्नुभयो भने चारैतिर हेर, चारैतिरको सबै कुरा म तिमीलाई दिँदैछु। हालेलुया। अब्राहमले लोभ गरेन प्रिय हो, तर परमेश्वरको आवाज चाहिँ सुन्थ्यो। अनि यहाँबाट हामी के देख्छौँ भन्दाखेरि कतिजना व्यक्तिहरूले तपाईँलाई जीवनमा दुःख कष्ट दिन्छन् भनेदेखि याद गर्नुहोस्, तपाईँ प्रभुसँग विश्वासमा रहनुहोस्। त्यो दुःख दिने मान्छेहरू आफैलाई परमेश्वरले हटाइदिनुहुन्छ। परमेश्वरले उनीहरूलाई तपाईँबाट अलग, त्यसको अर्थ उनीहरूलाई माया नगरेको होइन, उहाँलाई माया गर्नुहुन्छ, तर तपाईँलाई कष्ट दिनु व्यक्तिहरूलाई परमेश्वरले पर पन्साउनुहुन्छ। त्यसै कारण चिन्ता नगर्नुहोस्, परमेश्वरले जुन कुराको लागि बोलाउनु भएको छ खालि उहाँको पछि लाग्नुहोस् र तपाईँको जीवनमा परमेश्वरको आशिष बटुल्नुहोस्। अनि समस्या दिने व्यक्तिबाट यसरी परमेश्वरले सुरक्षा दिनुभयो। तेस्रो चाहिँ अब्राहमलाई परमेश्वरले देशका चारैतिर जग्गा जमिन दिने प्रतिज्ञा गर्नुभयो। उत्पत्ति 13 14 देखि 18 मा यसरी लेखेको छ,
लोत तिनीबाट अलग भएपछि परमप्रभुले अब्राहमलाई भन्नुभयो, अब तेरा आँखा उठाएर त भएको ठाउँबाट उत्तर दक्षिण पूर्व र पश्चिमतिर हेर, तैँले देखेका सबै ठाउँ म तँलाई तेरा सन्तानलाई सधैँको निम्ति दिनेछु। हालेलुया। याद गर्नुहोस्, हामीलाई चाहिँ कुनै पनि क्षेत्र परमेश्वर, चाहे पूर्व, चाहे पश्चिम, चाहे उत्तर, चाहे दक्षिण, सबै परमेश्वरले हामीलाई आशिष दिन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। अब्राहमलाई त्यही प्रतिज्ञा गर्नुभयो र परमेश्वरले दिनुभयो। अब्राहमलाई मात्र होइन, अब्राहम पछि आउने पुस्तालाई पनि आशिष दिन्छु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभयो। याद गर्नुहोस् है, जब अब्राहमले विश्वास गर्यो, धार्मिकता गर्यो, परमेश्वरले भनेको कुरा मानिसकेपछि मित्र बन्यो, मित्र भइसकेपछि सबै कुरा, मित्रको कुरा सबै परमेश्वर मित्र भइसकेपछि उहाँबाट भएको कुरा सबै तपाईँलाई दिनुहुन्छ। त्यसपछि अर्को कुरा, परमेश्वरले मल्कीसेदेकद्वारा अब्राहमलाई आशिष दिनुभएको कुरा पनि हामी देख्दछौँ। मल्कीसेदेक को थियो भन्दाखेरि सालेमका राजा अथवा यरुशलेमका राजा, शान्तिको राजकुमार। अनि यो मल्कीसेदेकलाई चाहिँ पुरानो नियममा कतिले भन्छन् प्रभु येशू नै हुनुहुन्छ, किनभने उहाँको माता पिता कोही पनि हामीले देख्दैन बाइबलमा। त्यसै कारणले यस्तो महान शान्तिको राजकुमारले आएर अब्राहमलाई आशिष दिएको कुरा हामी देख्दछौँ। यसको बारेमा अलिकति छुट्टै कुरा छ। कसरी आशिष दिन्छ भने उत्पत्ति 14:18-20 यसो लेखेको छ, अनि सालेमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्राहम कहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका होउन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए भनेर लेखेको छ। अब यहाँ सुन्नुहोस् है, रोटी र दाखमत दियो भनेर अब्राहमलाई मल्कीसेदेकले दियो। आज तपाईँ र मैले पनि रोटी अनि दाखमत लिन्छौँ पास्टरको हातबाट। अनि यहाँबाट हामी के देख्छौँ भन्दाखेरि मल्कीसेदेकले त्यो दिएर आशिष दिनुभयो। जब आशिष दियो अनि अब्राहम झन बलियो भयो, झन आशिषित भयो। अनि याद गर्नुहोस् तपाईँले, यहुदी अब्राहम, हिब्रू अब्राहमलाई कसैले दुःख दियो कि त त्यो व्यक्तिले दुःख पाउँथ्यो। आज कसैले पनि इजरायललाई दुःख दिन्छन् भने उनीहरूले पनि दुःख पाउँछन्। याद गर्नुहोस्, तर जसले इजरायललाई आशिष दिन्छ, प्रार्थना गर्छ, तिनीहरूलाई आशिषै मिल्छ। अनि तपाईँ र म पनि आत्मिक इजरायल भएको हुनाले, हामी पनि अब्राहमका सन्तान भएको हुनाले जसले तपाईँ र मलाई आशिष दिँदछन्, जसरी मल्कीसेदेकले रोटी र दाखमत लिएर आयो र अब्राहमलाई आशिष पनि थियो हैन। अनि अब्राहमले पनि सबै कुराको दशांश दिएको कुरा हामी देख्दछौँ। यसरी परमेश्वरको आदर गरेको, परमेश्वरको जनलाई आदर गरेको कुरा हामी अब्राहमको जीवनबाट देख्दछौँ। मल्कीसेदेक जस्तो व्यक्तिले अब्राहमलाई आशिष दिएको छ। आज तपाईँलाई येशू ख्रीष्टद्वारा आशिष चाहनुहुन्छ भनेदेखि तपाईँले उहाँलाई विश्वास गर्नुपर्छ। अर्को कुरा, परमेश्वरको करार र बाचा, अब्राहमसँग परमेश्वरले बाचा बाँध्नुभयो। के बाचा बाँध्नुभयो भन्दाखेरि उत्पत्ति 15:1 त्यसपछि दर्शनमा अब्राहम कहाँ परम प्रभुको यो वचन आयो, अब्राहम त नररा, तेरो ढाल म नै हुँ, तेरो इनाम अत्यन्त ठुलो हुनेछ। याद गर्नुहोस् है, जुन दिन परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ, प्रतिज्ञा दिनुहुन्छ, तपाईँलाई सुरक्षा पनि दिनुहुन्छ, साथसाथै भन्नुहुन्छ तेरो ढाल म नै हुँ। ढालले के गर्छ? छेक्दछ। कोही शत्रु आयो भनेदेखि तपाईँले केही हानि गर्न सक्दैन त्यसले। अनि त्यति मात्र होइन, अब अब्राहमको नाम अब्राहम भनेर पनि परिवर्तन गर्नुहुन्छ। हेर्नुहोस् है, अब्राहम भनेको चाहिँ अब पहिलो प्रभुलाई नपाउँदाखेरि, जब प्रभुलाई पाउँदछ, जब आउँदछ, त्यसपछि उत्पत्ति 17:4-5 सुन्नुहोस् यहाँ, हेर यो मेरो करार तँसँग छ, तँ असङ्ख्य जाति समूहको पिता हुनेछस्। अब उपरान्त तेरो नाउँ अब्राहम हुने छैन, तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जातिहरूको समूहको पिता तुल्याउने छु भनेर प्रतिज्ञा गर्नुभएको छ। यहाँ अथवा राष्ट्रहरूको पिता भनेर
अब्राहम भनेर नामकरण गर्नुहुन्छ। जब तपाईँ र म प्रभु यीशुमा आउँछौँ भनेदेखि हामीलाई परमेश्वरले नयाँ नाम पनि दिनुहुन्छ। हालेलुया, होइन, खुसीको कुरा यो। किन प्रकाशको पुस्तकमा लेखेको छ, जसले जित्छ त्यसलाई नयाँ नाम दिनेछु, उसको नाम लेखिनेछ, उसले बाहेक अरूले जान्दैन भन्छ। अब्राहमबाट परमेश्वरले अब्राहम भन्नुभयो, राष्ट्रहरूको पिता। एउटा छोरा पनि थिएन अब्राहम, सन्तान थिएन, सन्तानविहीन थियो, तर त्यसैलाई परमेश्वरले बोलाइसकेपछि आशिष दिनुभयो र राष्ट्रहरूको पिता बनाउँछु भनेर प्रतिज्ञा गर्नुभयो। आज पनि तपाईँलाई धेरै प्रतिज्ञाहरू परमेश्वरले राखिदिनु भएको छ। त्यो चाहिँ आश्चर्यको काम कुराहरू तपाईँको जीवनमा दिन चाहनुहुन्छ। अब अब्राहमलाई मात्र परमेश्वरले आशिष दिएको, अब्राहमको श्रीमतीलाई पनि परमेश्वरले नाम परिवर्तन गरिदिनु भयो। सुन्नुहोस् है, उत्पत्ति 17को 15देखि 16मा चाहिँ साराको पनि नाम परिवर्तन भएको हामी देख्दछौँ। फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी पत्नी सारालाई चाहिँ अबदेखि साराई नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एकजना छोरा दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिको आमा हुनेछ। जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछ। अनि नभन्दै यो प्रतिज्ञा पुरा भएको छ। आज पनि धेरै अब संसारमा जति पनि राजाहरू छन् सबै अब्राहमका सन्तानबाट भएको कुरा हामी देख्दछौँ। अनि परिवारमा आश्चर्यको काम भएको अर्को कुरा चाहिँ, होइन, जस्तै आश्चर्यको काम के थियो? 100 वर्ष अब्राहम पुगिसकेको थियो, अब्राहम 100 वर्ष, अनि सारा चाहिँ 90 वर्षको पुगेको थिइन्। अनि यिनीहरूबाट उत्पत्ति 21को 5देखि 7मा सुन्नुहोस् है, तिनको छोरा इसाक जन्मदा अब्राहम 100 वर्ष पुगेका थिए र साराले भनिन्, परमेश्वरले मलाई एउटा हाँस्ने कारण दिनुभयो, यो सुन्ने जति सबैसँग मसँगै हाँस्नेछन्। तिनले फेरि भनिन्, साराले बालकलाई दुध खुवाउँछे भनेर कसले अब्राहमलाई भन्ने थियो, तापनि तिनको बुढेसकालमा मैले तिनलाई एकजना छोरा जन्माएँ। सुन्नुहोस् है, सारा अब 90 वर्षको थिइन्, अब्राहम 100 वर्षको थिइन्। अनि आजभोलि त होइन, मिडियाले गर घरिघरि देखाउँथ्यो होला, तर त्यति बेला मिडिया थिएन। तर परमेश्वरले यही अब्राहमलाई बोलाउनु भयो 75 वर्षको उमेरमा, र 25 वर्षभित्रमा यति ठुलो आश्चर्यका कामहरू गर्नुभयो, यति ठुलो आश्चर्यको काम गर्नुभयो, धनाध्य तुलाउनु भयो। यसरी महान महान आश्चर्यको काम। अनि सन्तान थिएन, सबैभन्दा ठुलो आश्चर्यको काम चाहिँ बुढेसकालमा 100 वर्षको उमेरमा परमेश्वरले एउटा छोरा दिनुभयो जसको नाम इसाक थियो। अनि आज त्यही इसाकद्वारा इजरायलीहरू आए, अनि अब्राहमकै सन्तानद्वारा मुसलमानहरू पनि आएका छन्। तर मुसलमानभन्दा परमेश्वरले इजरायललाई आशिष दिएको कुरा हामी देख्दछौँ। यो चाहिँ प्रतिज्ञा गरेको। आज आत्मिकी आशिष र भौतिकी आशिष जसले बोलाउनु भएको छ, यदि तपाईँ र मैले आज यही परमेश्वर, अब्राहमको परमेश्वर, इसाकको परमेश्वर, याकुबको परमेश्वर, जीवित परमेश्वरलाई विश्वास गर्छौँ भनेदेखि अब्राहमको जीवनमा मात्र होइन, इसाकको जीवनमा मात्र होइन, याकुबको जीवनमा मात्र होइन, आज तपाईँको जीवनमा परमेश्वरले आश्चर्यको काम गर्न चाहनुहुन्छ। के आज तपाईँको जीवनमा आश्चर्यको काम चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि यही जीवित र सत्य परमेश्वरलाई मनबाट विश्वास गर्नुहोस्। म तपाईँको लागि छोटो प्रार्थना गरिदिन्छु। आउनुहोस् हामी सबै मिलेर शिर निहुराएर प्रार्थना गरौँ। परमप्रभु, आज जति पनि वचन सुनेका छौँ, हामी सबैलाई तपाईँ जीवित परमेश्वरलाई विश्वास गर्नको लागि हाम्रो हृदय खोलिदिनुहोस्। आज हामी विश्वास गर्छौँ तपाईँ मात्रै जीवित र सत्य हुनुहुन्छ। हाम्रो पाप अधर्म क्षमा गरिदिनुहोस्। हामीले गरेको भुल गल्तीहरू क्षमा गरिदिनुहोस्। येशू ख्रीष्टको नाममा हाम्रो पाप क्षमा गरिदिनुहोस् र तपाईँले हामीलाई आफ्नै छोराछोरी बनाउनुहोस्। र आज तपाईँले हामीलाई अब्राहमलाई दिएको आशिष, आश्चर्यको कामहरू आज हामीलाई दिनुहोस्। म बिन्ती गर्दछु परमप्रभु, तपाईँले हामी सबैलाई आशिष दिनुहोस् र रक्षा गर्नुहोस्। हामी माथि आफ्नो मुहार चम्काउनुहोस् र निगाह गर्नुहोस्। हामी माथि आफ्नो चेहरा प्रकाश गर्नुहोस्, शान्ति दिनुहोस्। आँखाले नदेखेको, कानले नसुनेको र मानिसको मनमा नसोचेको कुरा हामीलाई दिन्छु भनेर जुन प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा हामीलाई चाहिन्छ। प्रभु धन्यवाद, धन्यवाद। आज जतिजनाले यो वचन सुन्नुभएको छ, बुझ्नुभएको छ, हेर्नुभएको छ, तपाईँले बोल्नुहोस् उहाँहरूको जीवनमा। तपाईँ साक्षात हुनुहुन्छ, जीवित हुनुहुन्छ, सत्य हुनुहुन्छ, जसले तपाईँलाई प्रभु र मुक्तिदाता भनेर
पुकार गर्दछन् भने उनीहरूलाई तपाईँले प्रत्यक्ष देखा पर्नुहुन्छ र उनीहरूको पाप अधर्म क्षमा गरिदिनुहुन्छ। प्रभु धन्यवाद। सबैलाई आशिष माग्छु, येशूको पवित्र अनि उच्च नाम माग्छु, आमेन। सबैलाई जय मसीह। प्रभुले आशिष दिउन्।